బకీయం స్తన కాలకూటం జిఘాంసయా పాయయదప్య సాధ్వీ లేభే గతిం ధాత్ర్యుచితాం తతోన్యం కంబాదయాలుం శరణం వ్రజేమ. నమస్కార్. BMSD టెలివిజన్కు ప్రభాత్కాలీన ప్రస్తుతి కార్యక్రమ శుభ ప్రభాతమా యహరులై హార్దిక స్వాగత గర్న చాహన్చు. మ శాలిగ్రామ్ ఠకాల్. आज मिति 2076 साल भाद्र 18 गते बुधवार. तदनुसार सन् 2019 सेप्टेम्बर 4 तारिख भाद्र शुक्ल पक्ष षष्ठी तिथि स्वाति नक्षत्र ब्रह्मा योग कौलवकरण आनन्दादि योगमा धूम्रयोग. आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ. आज मध्याह बाह्र बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनुहोला. अब लागौँ राशिफल. सर्वप्रथम मेष राशि. मेष राशि हुनेहरूको लागि आज वस्त्र प्राप्तिको राम्रो योग देखिन्छ. मिष्टान्न भोजनको पनि योग देखिन्छ. पठन पाठनमा त्यति मन जाने छैन. व्यापार व्यवसायबाट राम्रो फलिफाप हुने देखिन्छ. यात्रामा केही कष्ट बेहोर्नु पर्नेछ. होस पुर्याउनुहोला. परिवारमा केही खटपट नहोला भन्न सकिन्न. वृष राशि. वृष राशि हुनेहरूका लागि आय आर्जन प्रशस्त मात्रामा हुनेछ. मान सम्मान पनि प्राप्त हुनेछ. जग्गा जमिनमा केही विवाद यथावत रहनेछ. लेनदेनको कारोबारमा होस पुर्याउनुहोला. यात्राबाट सन्तुष्टि मिल्नेछ. मिष्टान्न भोजनको राम्रो योग देखिन्छ आज. मिथुन राशि. मिथुन राशि हुनेहरूका लागि अनावश्यक खर्च बढेर जानेछ. आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भए तापनि त्यसलाई सही सदुपयोग गर्न सक्ने क्षमतामा भने कमी आउनेछ. कमी देखिनेछ. कर्मप्रति केही असन्तुष्टि छाउनेछ. धर्मकर्ममा मन जानेछ. स्वास्थ्यमा भएको समस्या केही समाधान हुने देखिन्छ आज. कर्कट राशि. कर्कट राशि हुनेहरूका लागि आज प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ. स्वास्थ्यमा क्रमशः सुधार आउँदै जानेछ. दाँतको समस्याले भने यथावत दुःख चाहिँ दिइरहनेछ. भाग्यले साथ दिएको छ. आफूले गरेको कामप्रति सम्मान मिल्ने देखिन्छ. आय आर्जन प्रशस्त मात्रामा हुनेछ. आँखाको समस्या पनि केही नहोला भन्न सकिन्न. बोलीको राम्रो ओजस्वी प्रभाव सबैमाथि पर्ने देखिन्छ. सिंह राशि. सिंह राशि हुनेहरूका लागि विद्याको क्षेत्र अत्यन्त सफल मानिन्छ. व्यवसाय व्यापारबाट पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ. शत्रुहरू बढ्न सक्छन्. होस पुर्याउनुहोला. दाम्पत्यमा अत्यन्त सुमधुर सम्बन्ध स्थापित भएको छ. स्वास्थ्यमा कुनै समस्या देखिन्छ. विशेष गरी पेट सम्बन्धी पाइल्स फिस्टुला बवासिर जस्ता समस्याले पनि तपाईँलाई दुःख दिन सक्छन्. त्यसमा एकदम होस पुर्याउनुहोला. कन्या राशि. कन्या राशि हुनेहरूका लागि आज टाउको समस्याले दुःख दिने देखिन्छ. आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ. नयाँ नयाँ कामको अवसर पनि मिल्नेछ. पिताबाट विशेष सन्तुष्टि मिल्नेछ तपाईँलाई आज. स्वास्थ्यमा कुनै समस्या भए तापनि त्यसको सही समाधान पनि हुने देखिन्छ. प्रेम मामिलामा असफल बनिनेछ आज. तुला राशि. तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेको हरेक कामप्रति सन्तुष्टि मिल्ने देखिन्छ. आय आर्जनका चौतर्फी ढोकाहरू भेटिनेछन्. पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ. सुखको राम्रो योग देखिन्छ. धेरै दुःख गर्न मन लाग्ने छैन आज. विद्यामा भने केही कमी आउनेछ, अर्थात् त्यति मन जाने छैन आज. वृश्चिक राशि. वृश्चिक राशि हुनेहरूका लागि मिष्टान्न भोजनको राम्रो योग देखिन्छ आज. नयाँ नयाँ रोजगारको अवसर पनि देखिन्छ. वस्त्र प्राप्तिको राम्रो योग देखिन्छ. यात्राबाट सन्तुष्टि मिल्नेछ. सोचे जस्तै हुनेछ. भाग्य तपाईँको अनुकूल रहेको छ आज. धनुराशि. धनुराशि हुनेहरूका लागि आज बोलीले गर्दा पछुताउने अवस्था आउने देखिन्छ.
आँटसाहस पराक्रममा पनि केही कमी देखिन्छ, स्वास्थ्यमा समस्या देखिन्छ, साथीभाइहरूको साथ पनि यथावत रहनेछ, राम्रो सहयोग र समर्थन प्राप्त भएर नै नयाँ नयाँ महत्त्वपूर्ण कामहरूमा हात हाल्ने देखिन्छ आज, जसबाट तपाईँलाई राम्रो सफलता पनि दिलाउनेछ। मकर राशि। मकर राशि उनीहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ, विभिन्न प्रकारका दुःख कष्टहरू बेहोर्नु पर्नेछ, अर्थात् तपाईँ केही न केही गरिरहने चुप लाएर बस्न नसक्ने देखिन्छ आजको दिनमा। विद्याको क्षेत्र राम्रो रहेको छ, शत्रुहरूले केही पनि बिगार्न सक्दैनन्। तपाईँको प्रेम मामिलामा मध्यम खालको अवस्था देखिन्छ, स्वास्थ्यमा केही गडबडी देखिन्छ, होस पुर्याउनुहोला, साथसाथै वैदेशिक यात्राको पनि राम्रो योग देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि साथीभाइहरू टाढिनेछन्, विद्यामा त्यति मन जाने छैन, शत्रुहरू बढे तापनि उनीहरूले केही पनि बिगार्न सक्दैनन् आज, घर परिवारबाट पनि अलिकति मन टाढिनेछ, मन एकान्तको खोजीमा भौतारिने देखिन्छ आज। तर तपाईँले अपराह्न पछाडि भने भाग्यले साथ दिनेछ, अरूको आलोचना गर्नुभन्दा पनि आफू कस्तो छु भनेर हेर्नेतिर चाहिँ अलिकति मन उन्मुख हुनेछ, अर्थात् तपाईँको मन अन्तर्मुखी बन्नेछ आज। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आज विशेष गरी पद प्रतिष्ठा प्राप्त हुनेछ, विद्यामा सफलता मिल्ने देखिन्छ, वैदेशिक यात्राबाट पनि सन्तुष्टि हुने देखिन्छ, बोलीको राम्रो प्रभाव पर्नेछ, भएका विवादहरूमा तपाईँको जित हुने देखिन्छ। दर्शकबिन कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव र जिज्ञासा छ भने, विशेष गरी तपाईँलाई भूत भविष्य र वर्तमान सम्बन्धी आफ्नो जन्मकुण्डली सम्बन्धी कुनै जिज्ञासा छ भने, चाहिँ म के को लागि जन्मिएको हुँ, म के गर्न सक्दछु, म कुन कर्म गर्नको लागि चाहिँ म उन्मुख हुन सक्दछु, त्यसमा मलाई सफलता मिल्दछ, भाग्यले साथ दिन्छ भन्ने विभिन्न जिज्ञासाहरू छन् भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष जानकारी हासिल गर्न सक्नुहुन्छ र सानन्दको जिन्दगी जिउन सक्नुहुन्छ। आजलाई भने मलाई बिदा दिनुहोस्, यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्, शुभ कार्यमा उन्मुख भइरहोस् र सकारात्मक विचारले राम्रो सोचाइले यहाँहरूको दिन बितोस्। जय होस्।